So good morning, everyone. Is the my sound is audible and the screen is visible? Yes, sir. Okay. Nisha, Saruja, Vijay, Dilip, Devka, Diksha, Savina, Shreya, and myself. The Bohr's atomic model, right? Previous class we have studied the particle nature of the electromagnetic radiation. त्यसमा हामीले विशेष गरी दुईटा पढ्यो. One is photoelectric effect. Number two is black body radiation. So we'll start with Bohr's atomic theory. Uh, त्यति clear छैन, but still you can see it. So quantization, evidence of quantization of इलेक्ट्रोनिक एनर्जी लेभल्स भन्ने कुरा चाहिँ यहाँ स्पेक्ट्राबाट चाल पाउँछ है. यसमा के भएको छ भन्दाखेरि फर्स्टको चाहिँ एक्साइटेड स्पेक्ट्रा हो र सेकेन्डको चाहिँ एब्जर्प्सन स्पेक्ट्रा हो. ल यो किताबकै हो डायग्राम. पहिला यो नम्बर 2 के हेर, इट इज एब्जर्प्सन स्पेक्ट्रा. यहाँ के भएको छ भन्दा सोर्सबाट व्हाइट लाइट आउँछ. ओके, सोर्सबाट व्हाइट लाइट आएर यहाँनिर चाहिँ नर्मली हाइड्रोजन ग्यास राखेको हुन्छ. ओके, कोल्ड हाइड्रोजन ग्यास राखेको हुन्छ. त्यसले के गर्छ, व्हाइट लाइटलाई सम अफ द रेडिएसन इट विल एब्जर्भ है. एन्ड यो एउटा स्लेट छ, केही छैन. यो स्लेट भनेको यसबाट सानो होल मात्रै हुन्छ, त्यहाँबाट पास हुन्छ लाइट है. त्यहाँ गएर प्रिजम छ है. प्रिजमले के गर्छ, व्हाइट लाइटलाई स्प्लिट गरिदिन्छ होइन. सो स्प्लिट गरेर जुन चाहिँ यहाँनिर तिम्रो डिटेक्टरमा चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ यो खालको फिल्म आउँछ डिटेक्टरमा. अब व्हाइट लाइट भनेपछि हामीले याद छ भायोलेटदेखि लिएर कहाँसम्म, रेडसम्म हुन्छ नि त होइन. तर यहाँनिर हामीले के पायो स्पेक्ट्रममा भन्दाखेरि, एब्जर्प्सन स्पेक्ट्रममा यो भायोलेट कलर मिसिङ, यहाँ ब्ल्याक छ. फर्स्ट पोर्सनमा यहाँनिर हेर, इट्स ब्ल्याक. ओके, कलर मिसिङ छ. ओके, त्यहाँबाट यहाँनिर हेऱ्यो भने बिचमा ब्ल्याक लाइन्सहरू छ है. त्यहाँ सम ब्ल्याक लाइन्स छ त्यहाँ. ओके, सो ब्ल्याक लाइन्स भनेको त्यहाँको कलर मिसिङ छ. किनभने नर्मली हामीले व्हाइट लाइटलाई के गर्छ, ओके, विदाउट स्याम्पल व्हाइट लाइटलाई मात्रै प्रिजममा हालेर स्प्लिट गर्यो भने चाहिँ हामीले जुन चाहिँ आउँछ द्याट इज कन्टिन्युस स्पेक्ट्रा आउँछ. ओके, भायोलेटदेखि लिएर रेडसम्मको हाम्रो स्पेक्ट्रा कन्टिन्युस स्पेक्ट्रा हुन्छ है, जो भिजिबल रेन्जमा देख्छ नि त, आँखाले देख्छ है. तर बिचमा हाइड्रोजन स्याम्पल राख्यो. ओके, हाइड्रोजन स्याम्पल राख्यो भने चाहिँ हाइड्रोजनले के गर्यो त, सम अफ द फ्रिक्वेन्सिजलाई अथवा वेभ लेन्थलाई के गर्यो, एब्जर्भ गर्यो. ओके, गर्दाखेरि त्यो वेभ लाइन चाहिँ मिसिङ भयो. यहाँ त डल्लै एब्जर्भ गर्यो यो लाइनको. त्यहाँबाट यता ब्ल्याक लाइन्सहरू जुन चाहिँ छ नि, सिङ्गल लाइन्सहरू देख्दैछ, त्यो चाहिँ एब्जर्भ गर्यो. ओके, त्यो मिसिङ भयो. अब त्यही स्याम्पललाई चाहिँ हामीले हिट गर्यो. त्यही स्याम्पल एब्जर्भ गऱ्यो र एब्जर्भ गरेर यहाँ राखेर त्यसलाई हल्का हिट गर्यो भने चाहिँ के हुन्छ, फेरि अघि जुन जुन फ्रिक्वेन्सी अथवा वेभ लेन्थ उसले एब्जर्भ गरेको थियो त्यो रिलिज गर्छ. ओके, सो यसलाई हिट गरेर यहाँ हेर्दाखेरि यो त्यही हो, व्हाइट लाइटले फिल्टर गरेको छ. यहाँ सानो होल मात्रै हुन्छ. फिल्टर गरेर हेर्दा, प्रिजम गरेर हेर्दाखेरि वी गट अ स्पेक्ट्रा है, स्पेक्ट्रा भन्छ. त्यो स्पेक्ट्रा यही स्पेक्ट्रा हो. त्यसलाई एनालाइज गर्दाखेरि हेर त के भयो, अघि यहाँनिर ब्ल्याक थियो नि, द्याट मिन्स अब उसले डल्लै त्यहाँ ब्लू एब्जर्भ गरेको थियो, ब्लू डल्लै रिलिज गर्यो. त्यस्तै प्रकारले अघि जहाँ जहाँ लाइन मिसिङ भएको थियो त्यहाँनिर माथिपट्टि कलर आउँछ. अघि जुन कलर हराएको थियो नि त्यो कलर माथि आउँछ. द्याट मिन्स एब्जर्प्सन स्पेक्ट्रममा के भयो, उसले सर्टन कलर्सहरू अथवा सर्टन वेभलेन्थ उसले एब्जर्भ गर्यो र सर्टन के गर्यो, वेभलेन्थहरू उसले एब्जर्भ गर्यो. वेभलेन्थ भन्दा पनि हुन्छ, फ्रिक्वेन्सी भन्दा पनि हुन्छ, एउटै हो. र इमिसन स्पेक्ट्रममा चाहिँ के गर्यो, उसले रिलिज गर्यो. सेम फ्रिक्वेन्सी उसले रिलिज गर्छ. ल अर्को डायग्राम छ यहाँनिर. यो आई हेभ टेकन फ्रम बाइजुस. ओके, इट्स अ फ्री एप छ अहिलेको लागि. ओके, यो लकडाउनले गर्दाखेरि यु क्यान डाउनलोड इट. यसमा पनि भिडियोजहरू राम्रो छ, यु क्यान रेफर टु द्याट वान अल्सो. हेर, सो इमिसन स्पेक्ट्रा है. सो पहिला एब्जर्प्सनको कुरा गरौँ. एब्जर्प्सनमा त्यही भन्दैछ यहाँनिर हट ग्यास. ओके, सो व्हाइट लाइटको जुन चाहिँ सोर्स भयो. ओके, व्हाइट लाइटलाई चाहिँ नर्मली यो कोल्ड ग्यास जुन चाहिँ हाइड्रोजनको स्पेक्ट्रा, यो हाइड्रोजनको होइन होला, यो अर्को रहेछ. एनिवे स्पेक्ट्रा गर्दाखेरि चाहिँ के गर्छ,
कोल्ड ग्यासले एब्जर्ब गर्छ ओके व्हाइट लाइटले सर्टेन फ्रिक्वेन्सी एब्जर्ब गर्छ सो यो चाहिँ भयो मिसिङ जुन चाहिँ ब्ल्याक कलर लाइन छ नि यो चाहिँ मिसिङ भयो व्हाइट कलर सरी त्यहाँ जुन चाहिँ हुनुपर्ने कलर मिसिङ छ ओके त्यही स्याम्पललाई बादमा गएर हामीले हिट गर्यो भने चाहिँ फेरि त्यसले रिलिज गर्छ ओके सेम जहाँ जहाँ फ्रिक्वेन्सी अघि जहाँ जहाँ एब्जर्ब गरेको थियो सेममा रिलिज गर्छ यो चाहिँ भयो इमिसन स्पेक्ट्रा ओके बुझ्यो सो यसले चाहिँ के बुझाउँछ भन्दाखेरि अब यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ क्वान्टाइजेसनको कुरा हुन्छ है क्वान्टाइजेसन वर्ड बुझायो नि द्याट मिन्स इलेक्ट्रोन चाहिँ जहाँ पाए ती बस्दैन द्याट मिन्स हामी पहिला कस्तो मोडल हामीले गर्थ्यौँ यहाँ न्युक्लियस छ है त्यसको वरिपरि न्युक्लियस छ है हामीले क्लास 10 मा पढेको छ नि त कन्सेप्ट हैन हामीलाई के सेल भन्छ त्यहाँदेखि एल सेल भन्छ एम सेल भन्छ है सो क्वान्टाइजको कुरा हुन्छ सो इलेक्ट्रोन चाहिँ कहाँ बस्छ भन्दा यो के सेलमा मात्रै बस्छ यो के सेल र एल सेलको बिचमा यहाँतिर इलेक्ट्रोन बस्नु सक्दैन बुझ्यो सो क्वान्टाइजेसन सो पर्टिकुलर लेभल मात्रै छ एनर्जी लेभल छ जहाँ चाहिँ इलेक्ट्रोन बस्नु एलाउ छ र जहाँ पाए त्यही चाहिँ इलेक्ट्रोन बस्नु सक्दैन बुझ्यो सो डिस्टेन्सको कुरा बादमा गएर यो रेडियसको डिस्टेन्स यो फर्स्ट सेल सेकेन्ड सेल थर्ड सेल जुन चाहिँ छ नि रेडियस त्यसको पनि मेजर गरेको छ बोसले ल सो दिस रिगार्डिङ इमिसन एन्ड एब्जर्प्सन स्पेक्ट्रा बुझ्यो यो बोर्स थ्योरी भन्दा आउनुको भन्दा जस्ट अगाडिको यो अब्जर्भेसन हो यसकै आधारमा चाहिँ बोर्स थ्योरी स्टार्ट भयो अब बोर्स थ्योरी है सो बोर्स थ्योरी गर्नुभन्दा अगाडि के गर्छ उसले पोस्टुलेट्सहरू गर्छ है पोस्टुलेट्स भनेको एउटा एजम्पसन्स लिन्छ ओके जहिले पनि एउटा थ्योरी निकाल्नु भन्दा किनभने हामीले याद छैन नि त है कस्तो के हुन्छ सो एउटा एजम्पसन गरेर त्यो एजम्पसनको आधारमा वी डु लट्स अफ क्याल्कुलेसन्स ओके म्याथमेटिकल क्याल्कुलेसन्स हुन्छ र म्याथमेटिकल क्याल्कुलेसन भएपछि लास्टमा एउटा त्यसको कन्क्लुजन निस्किन्छ द्याट मिन्स एउटा फर्मुलाजहरू निस्किन्छ त्यो फर्मुलालाई चाहिँ के गर्छ हामीले टेस्ट गर्छ अब है त्यो रियल सिनारीसँग टेस्ट गर्छ त्यो एक्ज्याक्टली मिल्यो सबै मिल्दैछ भनेपछि चाहिँ त्यो हाम्रो एजम्पसन जुन चाहिँ छ नि पोस्टुलेट त्यो चाहिँ राइट हो बुझ्यो सो मिलेन भने फेरि एजम्पसनमा सानो चेन्जेसहरू गर्छ है फेरि अगेन डेरिभेसन गर्छ डेरिभेसन म्याथमेटिकल डेरिभेसन्स हुन्छ त्यसको बादमा फेरि एउटा रिजल्ट आउँछ त्यो रिजल्टलाई फेरि टेस्ट गर्छ ओके टेस्ट गर्दाखेरि राइट भयो सबै मिल्यो भनेपछि हाम्रो जुन चाहिँ पोस्टुलेट छ त्यो के हो राइट हो भनेर गर्छ सो त्यही सरी सो त्यस्तै प्रकारले बोर्सले पनि हाइड्रोजनमा काम गरेछ यहाँ भन्दैछु बोर्स मोडल फर हाइड्रोजन एटम सो बोर्स मोडलले उसले पोस्टुलेट्स गर्यो है एजम्पसन्सहरू गर्यो ओके सो फर्स्ट पोस्टुलेट्समा के भनेको छ भन्दाखेरि इलेक्ट्रोन मुभ इन अ सर्कुलर पाथ कल अर्बिट इट इज अ स्टेशनरी स्टेट अर अलाउड एनर्जी लेभल्स सो जुन चाहिँ क्लास 10 मा हामीले पढेको छ त्यही नै हो सो द्याट मिन्स फर्स्ट यहाँ न्युक्लियस यहाँ भयो है त्यहाँबाट यहाँ फेरि के छ यो फर्स्ट यसलाई भन्छ अर्बिट ओके यो फर्स्ट अर्बिट भयो यसलाई स्टेशनरी स्टेट पनि भनेको छ यो सेकेन्ड अर्बिट भयो यो थर्ड अर्बिट है क्लास 10 को कन्सेप्ट हो भने यसलाई के सेल भन्छ एल एम भन्छ है सो इलेक्ट्रोन्स कहाँ बस्छ भन्दाखेरि पर्टिकुलर आफ्नो अर्बिटमा मात्रै बस्छ एउटा डेफिनेट पाथ हो यो चाहिँ ओके हामी यसलाई स्टेशनरी स्टेट भन्छ अथवा अलाउड एनर्जी स्टेट भन्छ जस्तै यो के र एल को बिचमा इलेक्ट्रोन बस्नु सक्दैन दिज आर नट अलाउड ओके सो पर्टिकुलर फिक्स अलाउड पाथ छ जसलाई हामी भन्छ अर्बिट त्यो अर्बिटको रेडियस पनि क्याल्कुलेट गरेको छ ल अब यहाँ हाम्रो यो क्लासमा म्याथमेटिकल केही पनि छैन जस्ट पोस्टुलेट छ र उसको डेरिभेसनको कन्क्लुजन छ त्यसलाई हामी एनालाइज गर्छ ओके डेरिभेसन पार्ट इज नट हियर इन द सिलेबस ओके यो बादमा गएर ग्रेजुएसनमा गर्छ हामीले डेरिभेसन एन्ड अल सो यो भयो है सो इलेक्ट्रोनको एउटा पाथ छ है एन्ड सेकेन्ड भन्छ द एनर्जी of the electron does not change with time so energy जति यो इलेक्ट्रोनले सपोज यो फर्स्ट सेलमा फर्स्ट अर्बिटमा है इलेक्ट्रोन छ भने त्यो इलेक्ट्रोन आफ्नो अर्बिटमा जबसम्म कुदिबस्छ उसको एनर्जी इलेक्ट्रोनको एनर्जी घट्दैन पनि बढ्दैन पनि ओके यो प्रब्लम चाहिँ एक्चुअली प्रिभियस रुदरफोर्डबाट प्रब्लम भएर आएको यहाँनिर ओके रुदरफोर्डमा चाहिँ त्यो घट्दै थियो सो यहाँ भन्दैछ द्याट इलेक्ट्रोन जब आफ्नो अर्बिटमा कुदिबस्छ तबसम्म उसको के हुँदैन एनर्जी घट्दैन पनि बढ्दैन पनि ओके त्यस्तै प्रकारले तर जब इलेक्ट्रोन जम्प्स फ्रम हायर अर्बिट टु लोवर अर्बिट इट रिलिजेस एनर्जी सो हायर अर्बिट भनेको यो बाहिरको अर्बिटबाट यहाँ भित्र अर्बिटमा जब इलेक्ट्रोन जम्प गर्छ इलेक्ट्रोन यहाँदेखि इलेक्ट्रोन यहाँनिर जम्प गर्छ हायर अर्बिट टु लोवर अर्बिटमा
जम्प गर्छ त्यति बेला चाहिँ के हुन्छ इट रिलिजेस एनर्जी। त्यस्तै प्रकारले जब लो अर्बिटबाट हायर अर्बिटमा जम्प गर्छ ओके कुनै पनि यहाँबाट यहाँ पनि जानु सक्छ है ल। सो लो अर्बिटबाट हायर अर्बिटमा जब जानु सक्छ त्यति बेला चाहिँ के गर्छ इट एब्जर्ब्स एनर्जी। जब लो अर्बिटबाट हायर अर्बिटमा जान्छ त्यति बेला के गर्छ इट एब्जर्ब्स एनर्जी। यो चाहिँ याद गर्नु लोअर टु हायर हुँदाखेरि एब्जर्ब्स एनर्जी, हायर टु लोअर जब इलेक्ट्रोन जम्प गर्छ त्यति बेला चाहिँ इट रिलिजेस एनर्जी। ओके त्यो पोस्टुलेट्स गर्यो है। अब कति एनर्जी रिलिज हुन्छ के हुन्छ त्यो बादमा छ क्याल्कुलेसनको प्रोडक्टमा। ओके द फ्रिक्वेन्सी अफ द रेडिएसन एब्जर्ब्ड है। सो कुन चाहिँ फ्रिक्वेन्सी अब रेडिएसन मिन्स इट इज अल्सो एनर्जी है। सो द फ्रिक्वेन्सी अफ द रेडिएसन एब्जर्ब्ड अर इमिटेड है। एब्जर्ब मिन्स लोवरदेखि हायर जाँदा उसले एब्जर्ब गर्छ इलेक्ट्रोनले, हायर अर्बिटदेखि लो अर्बिटमा जम्प गर्दा उसले आफ्नो एनर्जी बाहिर इमिट गर्छ। सो द्याट कति हुन्छ भन्दाखेरि E2 माइनस E1 भनेको E2 भन्ने मिन्स यो फाइनलबाट इनिसियलमा जाँदा हायर टु लोवर अथवा द्याट आई र एफ लेख्छ बादमा गएर ओके। सो फाइनल माइनस इनिसियल गर्नुपर्छ ई फाइनल माइनस ई इनिसियल गर्छ नर्मली। कति एनर्जी चेन्ज भयो भन्दा ई फाइनल माइनस ई इनिसियल गर्छ ओके 2 र 1 लेख्दा हुन्छ। where E1 and E2 are the energies from low and high energy state okay ल। सो डेल्टा ई इक्वल टु एच न्यू। सो कुन चाहिँ फ्रिक्वेन्सी एब्जर्भ गर्छ भन्दाखेरि चाहिँ यहाँबाट आउँछ न्यू। H is a Planck constant भइगयो and nu is the frequency okay। frequency and like this wavelength they are related। र अर्को छ द एंगुलर मोमेन्टम अफ द इलेक्ट्रोन ओके इट इज MVR भन्छ। ME भनेको मास अफ इलेक्ट्रोन त्यति मात्रै हो ल। यसलाई डाइरेक्टली हामी MVR ओके R इज इक्वल्स टु NH बाई 2 पाई लेख्दा पनि हुन्छ ओके। ME भनेको मास अफ इलेक्ट्रोन हो किनभने इलेक्ट्रोनको कुरा हुँदैछ यहाँनिर। MVR इज इक्वल्स टु सो एंगुलर मोमेन्टम अफ द इलेक्ट्रोन इज कति हुनु पर्दो रहेछ इन्टिग्रल मल्टिपल अफ H बाई 2 पाई भनेर भनेको छ। यो चाहिँ के हो भन्दाखेरि अब यसलाई बुझ्नु पर्दाखेरि चाहिँ इन्टिग्रल मल्टिपल द्याट इज इन्टिग्रल मल्टिपल अफ n भनेको चाहिँ वेयर n इज 1 2 3 4 द्याट मिन्स होल नम्बर मात्रै हुन्छ जिरो हुँदैन इट हेज टु बी होल नम्बर ओके। सो द्याट मिन्स जस्तै हामीले वेभ थ्योरी पढ्यो नि द्याट मिन्स कुनै पनि पार्टिकल मुभ हुँदाखेरि चाहिँ इट मुभ्स इन अ वेभ लाइक मोसन भन्छ हैन। सो इट इज समथिङ लाइक दिस ओके। जुन चाहिँ सर्कुलर पाथ छ नि द्याट हेज टु बी लाइक दिस ओके इन फेज हुनु पर्यो इन फेज हुनु पर्यो। इन फेज भनेको चाहिँ यस्तो गएर टक्क गएर यो मिल्दैछ भने इन फेज हुन्छ। आउट अफ फेज भनेको चाहिँ यस्तो गयो र यता अर्को चाहिँ यस्तो हुँदैछ यो चाहिँ भयो इन फेज टक्कै त्यो जुन चाहिँ उसको यो अप र डाउन हुन्छ नि एक्ज्याक्टली म्याच हुन्छ भने इन फेज हुन्छ ल। आउट अफ फेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब यो सेन्टरमा न्युक्लियस भयो ओके सेन्टरमा न्युक्लियस भयो र इलेक्ट्रोन जब कुद्दैछ ओके इट अल्सो मुभ्स इन वेभ लाइक मोसन यो यस्तो भयो भने चाहिँ यसलाई चाहिँ भन्छ आउट अफ फेज OUT आउट अफ फेज ओके। सो इलेक्ट्रोन मुभ हुँदाखेरि चाहिँ इट मुभ्स इन अ वेभ लाइक मोसन याद गर्नु इलेक्ट्रोनको मुभमेन्ट चाहिँ इट मुभ्स इन अ वेभ लाइक मोसनमा हुन्छ र वेभ लाइक मोसनमा हुँदाखेरि जब ऊ सर्कुलर पाथमा घुम्दैछ त्यति बेला जहाँबाट स्टार्ट गर्यो नि सपोज यहाँबाट स्टार्ट गर्यो भने एक्ज्याक्टली एक राउन्ड मारेर आउँदा एक्ज्याक्टली त्यही पोइन्टमा आइपुग्यो भने चाहिँ इन फेज हुन्छ बुझ्यो। र आउट अफ फेज भनेको चाहिँ सेकेन्ड जुन चाहिँ डायग्राम छ यो नम्बर 1 डायग्राम नम्बर 2 डायग्राम हेर द्याट इज आउट अफ फेज जहाँबाट स्टार्ट भयो घुम्यो र आइपुग्दाखेरि त्यो अघिको जग्गामा आइपुगेन अर्कै जग्गामा आइपुग्यो भने वी कॉल्ड इट आउट अफ फेज
ओके र भन्दैछ एंगुलर मोमेन्टम जुन चाहिँ छ याट इट हैज टु बी इन फेज ओके दैट इज इंटीग्रल मल्टिपल अफ n by h by 2 पाई भन्दैछ ओके ल m v mass of electron v is the velocity r is the radius of that orbit okay equals to n भनेको इंटीग्रल मल्टिपल which is 1 2 3 4 हुन सक्छ h भनेको प्लैंक कांस्टेंट र 2 पाई होइगयो है पाई को भ्यालु 3.14 आइहाल्छ है ओके सो अब बोर्स थ्योरी है सो यो उसको जुन चाहिँ पोस्टुलेट चाहिँ अघि गरेको यो सबै चाहिँ के हो उसको पोस्टुलेट्स हो बुझ्यो पोस्टुलेट्स मीन्स एजम्पसन्सहरु ठीक छ यो चारटा चाहिँ एजम्पसन भयो र एजम्पसन भइसकेर उसले जब क्याल्कुलेसन गरेर उसको जुन चाहिँ आन्सर आउँछ नि दैट इज बोर्स थ्योरी ओके सो बोर्स थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ नम्बर 1 भन्छ द स्टेशनरी स्टेट अफ 4 electrons are numbered as 1 2 3 4 5 6 त्यसरी जान्छ the integral numbers are known as principal quantum number भन्नुको मतलब जुन चाहिँ स्टेशनरी स्टेट भनेको अर्बिट भइगयो यो न्यूक्लियस भयो हो यो फर्स्ट अर्बिट भयो सेकेन्ड अर्बिट भयो त्यस्तै भयो थर्ड okay so third orbit भयो so these are basically stationary orbit है so पहिलाको कन्सेप्टमा हामीले यसलाई भन्थ्यो k सेल l सेल m सेल भन्छ भने अब भन्नु भन्दै चाहिँ यसको नाम चेन्ज गरेको छ ओके सो स्टेशनरी स्टेट्स आर नम्बर्ड एज 1 ल सो फर्स्ट को चाहिँ हुन्छ हाम्रो n इक्वल्स टु 1 र यो चाहिँ हुन्छ हाम्रो n इक्वल्स टु 2 र 2 र यो चाहिँ हुन्छ हाम्रो n इक्वल्स टु 3 ल प्रिन्सिपल क्वान्टम नम्बर भन्छ रे स्टेशनरी स्टेटलाई अथवा अर्बिटलाई सो फर्स्ट को चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर n इक्वल्स टु 1 हुन्छ र सेकेन्ड जुन चाहिँ छ त्यसलाई भन्छ हामी अर्बिटलाई n इक्वल्स टु 2 प्रिन्सिपल क्वान्टम नम्बर 2 र थर्ड चाहिँलाई प्रिन्सिपल क्वान्टम नम्बर 4 त्यस्तै प्रकारले प्रिन्सिपल क्वान्टम नम्बर 5 6 7 हुँदै जान्छ ओके सो अर्बिटलाई नम्बर गर्यो त्यहाँबाट सेकेन्डमा भनेको छ द रेडियस अफ द स्टेशनरी स्टेट है द रेडियाई भनेको रेडियस है अफ द स्टेशनरी स्टेट्स क्यान बी एक्सप्रेस्ड एज rn इक्वल्स टु n स्क्वायर a0 है वेयर a0 इक्वल्स टु 52.9 पिकोमिटर ओके rn भनेको त रेडियस अफ nth अर्बिट ठीक छ सपोज हामीले रेडियस अफ फर्स्ट अर्बिट क्याल्कुलेट गर्नु पर्दैछ सपोज रेडियस अफ फर्स्ट अर्बिट क्याल्कुलेट गर्नु पर्दैछ है भनेपछि हाम्रो हुन्छ r1 इज इक्वल्स टु n सरी n भनेको 1 हो r1 इज इक्वल्स टु 1 स्क्वायर इन्टु a0 भनेको 52.9 पिकोमिटर भनेपछि r1 कति आयो हाम्रो 52.9 पिकोमिटर किन 1 स्क्वायर भनेको 1 हो नि त हैन सो रेडियस अफ द फर्स्ट अर्बिट सो जुन चाहिँ फर्स्ट अर्बिट थियो नि त्यो फर्स्ट अर्बिटको रेडियस कति आयो त 52.9 पिकोमिटर बुझ्यो त्यस्तै प्रकारले r2 भनेको रेडियस अफ द सेकेन्ड अर्बिट यो चाहिँ रेडियस अफ फर्स्ट अर्बिट ल अर्बिट त्यस्तै प्रकारले रेडियस अफ सेकेन्ड अर्बिट है सेकेन्ड बोर्स अर्बिट भन्छ रिमेम्बर हामी हाइड्रोजनको लागि गर्दैछ है बोर्स अर्बिट चाहिँ कति हुन्छ भन्दाखेरि 2 स्क्वायर इन्टु 52.9 पिकोमिटर हुन्छ किनभने n इक्वल्स टु 2 हो नि त सेकेन्डको लागि ओके सो यो गरे भने आन्सर आउँछ इट विल बी
4 into 52.9 पिकोमिटर हुन्छ ल 52.9 पिकोमिटर हुन्छ so if you multiply it it will be around 211.6 पिकोमिटर हुन्छ ओके सो त्यस्तै प्रकारले बोस थर्ड अर्बिट को रेडियस पनि निकाल्नु सक्छ है फोर्थ अर्बिट को रेडियस पनि निकाल्नु सक्छ ल यो सबै फर्मुला चाहिँ बेसिकली त्यो आफ्टर क्याल्कुलेसन्स आको हो ओके एन्ड इट अल्सो भेरिफाई विथ द ग्राफ सँग मिल्छ भने यो ओके त्यस्तै प्रकारले थर्ड मा छ बोर्स थ्योरीको थर्ड पोइन्ट मा छ द एनर्जी अफ द इलेक्ट्रोन इन द nth orbit is En minus En equals to minus RH 1 by n square ठीक छ where n equals to प्रिन्सिपल क्वान्टम नम्बर हो that is 1 2 3 4 हुन्छ र रिडबर्ग RH भनेको रिडबर्ग कन्स्ट्यान्ट हो जसको भ्यालु छ 2 पोइन्ट हो ल यो 2.18 into 10 to the power minus 18 joule okay so this is the Rydberg constant भन्नुको मतलब अब इलेक्ट्रोनको एनर्जी कति हुन्छ सब इलेक्ट्रोन फर्स्ट अर्बिटमा है सो E1 भनेको चाहिँ इलेक्ट्रोन इन द फर्स्ट अर्बिट ओके त्यति बेला एनर्जी कति हुन्छ भनेर क्याल्कुलेट गर्यो भने चाहिँ सो इट्स अ minus 2.18 into 10 to the power minus 18 यो Rydberg constant भएको into 1 by 1 square हुन्छ so this is the energy so if 1 by 1 is 1 so that means equals to minus 2.18 into 10 to the power minus 18 joule huncha so this is the energy of the electron in the first orbit so that means हाम्रो यो सपोज न्यूक्लियस भयो so first orbit मा इलेक्ट्रोन जब घुम्दै छ so उसकोमा कति एनर्जी हुन्छ भन्यो भने चाहिँ उसकोमा एनर्जी हुन्छ minus 2. equals to minus 2.18 into 10 to the power minus 18 joule हुन्छ so जब इलेक्ट्रोन चाहिँ फर्स्ट अर्बिटमा ओके घुम्दै गरेको हुन्छ किनभने जबसम्म इलेक्ट्रोन घुमिबस्छ तब उसको एनर्जी चेन्ज हुँदैन भनेको चाहिँ ओके र एनर्जी कति हुन्छ भन्ने कुरा चाहिँ रहेछ minus 2.18 into 10 to the power minus 18 joule हुन्छ त्यस्तै प्रकारले E2 भनेको इलेक्ट्रोन इन सेकेन्ड अर्बिट सो यो फर्स्ट अर्बिट भयो यो सेकेन्ड अर्बिट यहाँनिर ल अब यसलाई n equals to 1 भन्छ यसलाई n equals to 2 भन्छ सो यो हुँदाखेरि चाहिँ उसकोमा एनर्जी कति हुन्छ भन्यो भने चाहिँ E2 सो यसको लागि त्यही फर्मुलामा हाल्नु पर्यो इट्स minus 2.18 into 10 to the power minus 18 into 1 by 2 square हुन्छ हैन सो 1 by 2 square so it is minus 2.18 into 10 to the power minus 18 divided by 4 huncha 4 joule okay so if you divide it so if you divide it 2.18 है divided by 4 गर्यो भने हाम्रो आउँछ 0.295 हुन्छ into 10 to the power minus 18 joule हुन्छ है यसलाई पोइन्ट अलिकति सिस्टमेटिक लेख्यो भने पोइन्टलाई उता सार्यो भने पोइन्टलाई 1 डिजिट यता सार्यो भने 2.95 हुन्छ into 10 to the power minus 19 joule हुन्छ है सो पोइन्ट उता सार्यो भने 10 to the power minus 1 उता एड हुन्छ हैन सो गर्दा सो दिस इज द एनर्जी अफ द इलेक्ट्रोन इन द सेकेन्ड अर्बिट सपोज सेकेन्ड अर्बिटमा घुम्दैछ भने यति हुन्छ ल सरी यहाँ आई फरगेट टु राइट माइनस हुन्छ ल यहाँ अगाडि सबैमा माइनस हुन्छ है अब यो क्वेशन त्यही आउँदैछ व्हाट डज दिस नेगेटिभ इलेक्ट्रोनिक एनर्जी मिन्स है सो इलेक्ट्रोनको एनर्जी जहिले पनि हामी यहाँ माइनसमा निस्किँदैछ नि त हैन सो यो माइनसले चाहिँ के बुझाउँछ भन्दैछ है ओके अब यसको लागि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सपोज एउटा यहाँनिर पोजिटिभ चार्ज छ है अब अलिकति पोजिटिभ चार्ज छ र यसको एकदमै इन्फिनिटी डिस्टेन्समा एउटा नेगेटिभ चार्ज छ है हेर
सो यहाँ एउटा पोजिटिभ चार्ज भयो र पर हेर त एउटा इन्फिनिटीमा मैले माइनस बनाएको छु। सो यहाँ पोजिटिभ चार्ज भयो र इन्फिनिटी डिस्टेन्समा नेगेटिभ चार्ज छ। इन्फिनिटी डिस्टेन्स भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एका अर्कामा कुनै पनि एट्र्याक्सन छैन। ओके, जहाँ चाहिँ एउटाको चार्जको इन्फ्लुएन्स अर्कोलाई पर्दैन भनेपछि वी कल इट इन्फिनिटी डिस्टेन्स। ठिक छ। सो इन्फिनिटी डिस्टेन्समा भयो। अब यो इलेक्ट्रोनलाई यता ल्याए, सपोज यो इलेक्ट्रोनलाई यहाँनिर ल्याए है, यहाँनिर ल्यायो फर्स्ट स्टेपमा, त के हुन्छ भन्दाखेरि जब यसको फिल्डमा यो पोजिटिभ चार्जको फिल्ड जुन चाहिँ पोजिटिभ र नेगेटिभ त एट्र्याक्ट हुन्छ नि त होइन, यसको फिल्डमा आएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले आफै तान्नु थाल्छ। जब फिल्डको रेन्जमा हुन्छ, पोजिटिभको फिल्डमा हुन्छ, तब यसले के गर्नु थाल्छ, आफै तान्नु थाल्छ। सो तानेर तानेर के हुन्छ, यहाँ छेउमा हुन्छ है। सो बेसिकली यो चाहिँ वर्क डन बाई द सिस्टमको कुरा हुन्छ है। यसको लागि हामीले के काम गर्नु पर्दैन, वन्स त्यो फिल्डमा आइसकेपछि आफै तानिहाल्छ नि त, बुझ्यो, आफै तानिहाल्छ। सो यसमा हामीले एज्युम के गरेको छ भन्दाखेरि चाहिँ जब दुईटाको टाढो टाढो हुन्छ नि त्यति बेला चाहिँ एनर्जी इज जिरो, यो इलेक्ट्रोनको एनर्जी चाहिँ जिरो मानेको चाहिँ जब इलेक्ट्रोन इन्फिनिटी डिस्टेन्समा हुन्छ, कुनै पनि चार्जको इन्फ्लुएन्समा हुँदैन, तब उसको एनर्जी हुन्छ जिरो। ओके, जब कुनै एउटा चार्जको इन्फ्लुएन्समा हुन्छ, सपोज यहाँ पोजिटिभ चार्ज चाहिँ उसको इन्फ्लुएन्समा आएपछि चाहिँ उसको एनर्जी घट्दै जान्छ। बुझ्यो, यो वर्क डन बाई द सिस्टम चाहिँ एउटा सिस्टमले काम गर्यो भने के हुन्छ, उसको एनर्जी घट्छ नि त, इन्टरनल एनर्जी घट्दै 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 जान्छ होइन, त्यही कुरा यहाँनिर। सो जब यो एउटा एकाअर्काको छेउमा आउँछ त्यति बेला चाहिँ यसको एनर्जी लो हुन्छ, यसको एनर्जी चाहिँ नेगेटिभमा भएको हुन्छ। बुझ्यो, यो चाहिँ कसरी बुझ्नु पर्यो भन्दा सपोज मैले यो इलेक्ट्रोनलाई वापस लानु पर्यो, यो इलेक्ट्रोनलाई वापस इन्फिनिटीमा लानु पर्यो भने के गर्नु पर्यो, मैले काम गर्नु पर्यो होइन। आई हेभ टु डु सम वर्क। आफै त जाँदैन किनभने यो पोजिटिभले तानिरहेको छ, यो इलेक्ट्रोन आफै जान्दैन किन, पोजिटिभले तानिरहेको छ। यो पोजिटिभको इन्फ्लुएन्सबाट निकाल्नुको लागि मैले बाहिरबाट काम गर्नु पर्यो नि त, बुझ्यो। द्याट मिन्स आई हेभ टु सप्लाई एक्सटर्नल एनर्जी। एक्सटर्नल एनर्जीलाई लगाएर चाहिँ यसलाई चाहिँ तानेर चाहिँ पर लानु पर्यो, बुझ्यो। पर लाँदाखेरि मैले काम गरेँ नि त होइन, एनर्जी मेरोबाट ट्रान्सफर भयो। त्यो एनर्जी चाहिँ कहाँ गयो त भन्दाखेरि यो इलेक्ट्रोनले पायो नि त। सो फेरि इलेक्ट्रोनको एनर्जी बढ्दै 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 गएर जिरो हुन्छ। ओके, सो इन्फिनिटीमा चाहिँ एनर्जीको इलेक्ट्रोनको एनर्जी जिरो हुन्छ जब पोजिटिभको इन्फ्लुएन्समा आउँछ, किन उसले आफै तान्छ नि त। तान्दाखेरि इट सपोज टु रिलिज एनर्जी। ओके, एनर्जी यसले रिलिज गर्छ, रिलिज गरेर जिरोदेखि अझै तल तल जाँदाखेरि नेगेटिभ हुन्छ। बुझ्यो। सो जब इलेक्ट्रोनकै छेउ प्रोटोन द्याट इज न्युक्लियसको छेउमा हुन्छ त्यति बेला निकै नेगेटिभ भइसकेको हुन्छ। र जब हामीले फेरि त्यो अर्बिटबाट इलेक्ट्रोन निकाल्नु पर्दैछ बाहिर, किनभने पोजिटिभको इन्फ्लुएन्सबाट निकाल्नु पर्दैछ, द्याट मिन्स वी हेभ टु सप्लाई एक्स्ट्रा एनर्जी। त्यसले गर्दाखेरि फेरि त्यो नेगेटिभ भएको भने फेरि आएर जिरोमा कन्भर्ट हुन्छ, बढ्दै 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 गएर जिरोमा कन्भर्ट हुन्छ। सो दिस इज द बेसिकली सिग्निफिकेन्स अफ नेगेटिभ साइन। नेगेटिभ मिन्स एनर्जी नेगेटिभ होइन, उसको चाहिँ जिरोभन्दा कम्ती भएको मात्रै हो। नेक्स्ट आउँछ, नेक्स्ट गएर उसले भन्यो द्याट मोडिफाई गर्यो है अझै। अब बोर्स जुन चाहिँ अघि भने थियो त्यो सिङ्गल इलेक्ट्रोन सिस्टमको लागि मात्रै लागु थियो। सिङ्गल इलेक्ट्रोन भनेको हाइड्रोजनमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ नि त है, यसमा न्युट्रोन हुँदैन। हाइड्रोजन ह्याज, रिमेम्बर हाइड्रोजनमा प्रोटोन एउटा हुन्छ र इलेक्ट्रोन एउटा हुन्छ, ल एउटा हुन्छ। न्युट्रोन चाहिँ हुँदैन हाइड्रोजनमा, जिरो हुन्छ। ओके, इट डजन्ट ह्याभ न्युट्रोन। ओके, ड्युटेरियम हाइड्रोजनको अर्को आइसोटोप ड्युटेरियमले पनि त्यसमा न्युट्रोन एउटा हुन्छ, ट्रिटियममा न्युट्रोन दुईटा हुन्छ। ओके, तर हाइड्रोजन एटममा चाहिँ न्युट्रोन हुँदैन। सो अघिको जुन चाहिँ बोर्ड थियो त्यो चाहिँ थियो सिङ्गल इलेक्ट्रोन सिस्टमको लागि है। अब उसले अलिकति एक्सटेन्ड गर्यो है। अब उसले भन्यो अरू एटमको लागि पनि यो लागु हुन्छ, तर यसमा खालि हाम्रो सिङ्गल इलेक्ट्रोन सिस्टम बनाउनु पर्छ। द्याट मिन्स उसको थ्योरी लागु हुन्छ विथ स्लाइट मोडिफिकेसन, तर सिङ्गल इलेक्ट्रोन सिस्टमको लागि मात्रै। भन्नुको मतलब यो इलेक्ट्रोन चाहिँ एउटा मात्रै हुनु पर्यो, बुझ्यो। जस्तै हिलियम प्लस भन्यो नि, हिलियम प्लस। सो हिलियमको एटमिक नम्बर 2 हो नि त होइन। 2 भनेपछि यसमा प्रोटोन दुईटा छ है,
इलेक्ट्रोन दुईटा छ। अब एउटा इलेक्ट्रोन एउटा निकाल्यो भने यसलाई हुन्छ हिलियम प्लस। हिलियम प्लसमा इलेक्ट्रोन चाहिँ एउटा मात्रै हुन्छ किनभने एउटा इलेक्ट्रोन निकाल्यो। त्यस्तै प्रकार लिथियममा तीनटा एटमिक नम्बर 3 हो भनेपछि तीनटा प्रोटोन तीनटा इलेक्ट्रोन, तीनटाबाट दुईटा निकाल्यो भनेपछि एउटा मात्रै रह्यो है। त्यस्तै प्रकारले बेरिलियम एटमिक नम्बर 4, एटमिक नम्बर 4 तर यहाँ बेरिलियम 3+ लेखेको छ। द्याट मिन्स तीनटा इलेक्ट्रोन निकाल्यो गर्दाखेरि एउटा इलेक्ट्रोन मात्रै रह्यो। सो वी आर टकिङ अबाउट सिंगल इलेक्ट्रोन। सो भन्दैछ बोर्स थ्योरी क्यान बी एप्लाइड टु द सिंगल इलेक्ट्रोन आयन्स। ल विथ अ स्लाइट मोडिफिकेसन। मोडिफिकेसन चाहिँ के भयो भन्दा यहाँनिर यु क्यान सी जे स्क्वायर इन्ट्रोड्युस गर्यो, जेड स्क्वायर। नाउ व्हाट इज दैट? जेड इज एटमिक नम्बर। ल जेड भनेको के हो? एटमिक नम्बर, एटमिक नम्बर, एटमिक नम्बर। सपोज हामीले En भनेको एनर्जी अफ द इलेक्ट्रोन है। सो सपोज हामीले हिलियमको कुरा गर्नु पर्यो, हिलियम प्लसको कुरा गर्नु पर्यो। यसमा E1 द्याट इज अगर इलेक्ट्रोन फर्स्ट अर्बिटमा हुन्छ भने उसको एनर्जी कति हुन्छ भन्यो भने चाहिँ सो -2.18 इन्टु 10 टु द पावर -18 इन्टु 2 स्क्वायर, 2 स्क्वायर किनभने एटमिक नम्बर 2 हो नि त, बाई n भनेको फर्स्ट अर्बिट, सो n स्क्वायर हुन्छ। ओके, सो यो गर्यो भने तिम्रो हुन्छ 2.18 into 4 है, 2 square is 4, so it gives around 8.72 into 10 to the power -18 joule हुन्छ। ओके, 8.72 into 10 to the power -18 joule, सरी माइनस पनि छ अगाडि, -8.72 into 10 to the power -18 joule। ल त्यसरी आउँछ। त्यस्तै प्रकारले रेडियस निकाल्नु पर्यो हिलियमको। ल हिलियम प्लसको फर्स्ट अर्बिटको रेडियस निकाल्नु पर्यो भने हुन्छ 52.9 इन्टु n भनेको फर्स्ट अर्बिट भइगयो स्क्वायर डिभाइडेड बाई द्याट मिन्स 2 एटमिक नम्बर हैन। सो 52.9 डिभाइडेड बाई 2 गर्नु पर्यो। सो आन्सर आउँछ इट इज 26.45 pm। सो 26.45 पिकोमिटर आउँछ। ल दिस इज द रेडियस अफ द फर्स्ट अर्बिट अफ He पोजिटिभ, हिलियम पोजिटिभको भयो। सो अब हाइड्रोजनलाई निस्केर अरू एटम पनि को लागि पनि हुन्छ, तर कन्डिसन के छ? सिंगल इलेक्ट्रोन सिस्टम हुनु पर्यो, एउटा मात्रै इलेक्ट्रोन हुनु पर्यो, प्रोटोन मे बी मेनी। ओके, अब हाम्रोमा सबै आइसक्यो है। हामीले के निकाल्यो? बोर्डले हाइड्रोजनको इलेक्ट्रोनको एनर्जी पनि निकाल्यो है। सो फर्स्ट अर्बिटको रेडियस पनि निकाल्यो। सो सबै त याद भइसक्यो। त सबै याद भइसक्यो भनेपछि अब हामी के निकाल्नु सक्छ? we can also able to calculate the velocities of the electron moving in the orbit। velocity of the electron moving in the orbit भन्नुको मतलब we can able to calculate velocity है, यसको पोजिसन सबै निकाल्नु सक्छ। जस्तै हाम्रो अहिले यो प्लानेटरी सिस्टममा के हुन्छ भन्दाखेरि हामीले अस्ति हेर्यो नि है, सोलर एक्लिप्स कति तारिक कति बजी हुन्छ भनेर अगाडि नै क्याल्कुलेसन गर्नु सक्छ नि त। वाइ? किन गर्नु सक्छ हामीले? बिकज वी हेभ अल द इक्वेसन्स, हाम्रोमा सबै इक्वेसन रेडी छ। त्यसमा भ्यालुजहरु हाल्दाखेरि डेटहरु हाल्दाखेरि आइहाल्छ नि त है। कति तारिक सोलर एक्लिप्स हुन्छ, कति तारिक लुनर एक्लिप्स हुन्छ है, समर कति तारिक हुन्छ, कति बजी के हुन्छ है, प्लानेटरी मोसन्स। वी हेभ अल द डेटास र यो टेस्टेड पनि छ। सो भनेपछि एक्ज्याक्टली हामीले प्रेडिक्ट गर्नु सक्छ, बुझ्यो? सो कति बेला यो अर्थको पोजिसन कहाँ हुन्छ, मुनको पोजिसन कहाँ हुन्छ, एभ्रिथिङ वी क्यान प्रेडिक्ट। र अहिले राइट पनि आउँदैछ है, इभन फ्र्याक्सन अफ सेकेन्ड पनि यताउता हुँदैन क्याल्कुलेसन्समा है। सो त्यस्तै प्रकारले अब वी आर टकिङ अबाउट हाइड्रोजन एटम।
सो हाइड्रोजन एटमको त हामीलाई डल्लै डेटा याद भइसक्यो नि त है। सो फर्स्ट अर्बिट यति यति डिस्टेन्समा छ होइन, 52.9 पिकोमिटर यति डिस्टेन्समा छ र इलेक्ट्रोन यसरी कुद्दैछ, फर्स्ट अर्बिटमा कुद्छ। फर्स्ट अर्बिटमा कुदेपछि इलेक्ट्रोनको एनर्जी यति छ भनेपछि उसको भेलोसिटी है, सब भेलोसिटी पनि निकाल्नु सक्छ, सबै कुरा निकाल्नु सक्छ, राइट। किनभने हाम्रोमा सबै डेटा छ। त्यतिसम्म भनेको थियो बोर्सले। जस्तै प्लानेटरी मोसनमा हामीले गर्न सक्छ है। अब एक्सप्लेनेसन अफ द स्पेक्ट्रल लाइन है। अब अघि जुन चाहिँ स्पेक्ट्रा थियो नि हाइड्रोजन स्पेक्ट्रा, त्यसलाई पनि अब एक्सप्लेन गर्नु सक्यो। कसरी भन्दाखेरि त्यो बिचको मिसिङ लाइन थियो नि, त्यो स्पेक्ट्रा थियो। सो हाम्रोमा यो थियो है बिचमा, वी आर टकिङ अबाउट दिस स्पेक्ट्रल लाइन, जुन चाहिँ ब्ल्याक कलरको लाइन्सहरू थियो नि, स्पेक्ट्रल लाइन्स। ओके, सो त्यसमा चाहिँ यो चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ जब इलेक्ट्रोन हायरबाट लोवर एब्जर्प्सनमा लोवरबाट हायर जान्छ है। सो एब्जर्प्सन स्पेक्ट्रममा जुन चाहिँ फर्स्ट सिंगल लाइन्सहरू थियो हो, त्यो चाहिँ के भयो, इलेक्ट्रोन जम्प गर्नुको लागि एलाउ भयो ल। सो सपोज हाम्रोमा यहाँ न्युक्लियस छ, यो अर्बिट भयो, फर्स्ट अर्बिट सेकेन्ड अर्बिट है। सो यहाँदेखि यहाँसम्म जानुको लागि इलेक्ट्रोन जम्प गर्यो, इट एब्जर्ब्स सर्टेन एनर्जी है। त्यस्तै प्रकारले फर्स्ट अर्बिट भयो, वी हेभ अ सेकेन्ड अर्बिट। सो फर्स्ट अर्बिटबाट यहाँ जाँदैछ, फर्स्ट अर्बिटबाट सेकेन्ड जाँदैछ। ओके, त्यस्तै प्रकारले फर्स्ट अर्बिटबाट थर्डमा पनि जाँदैछ। सो अल पोसिबल्स भयो नि त है। अब जुन चाहिँ हाम्रो स्पेक्ट्रा जुन चाहिँ छ नि, त्यहाँ अब हामीले लिँदाखेरि एउटा हाइड्रोजन मात्रै हुँदैन। ओके, त्यहाँ प्लेन्टी अफ हाइड्रोजन, थुप्रो हाइड्रोजन एटम्स हुन्छ र जब हामीले त्यसमा व्हाइट लाइट रेडिएसन लाउँछ त्यति बेला कुनै कुनै एटममा चाहिँ यो फर्स्ट लेभल n इक्वल्स टु 1 देखि n इक्वल्स टु 2 मा जानु सक्छ है। n इक्वल्स टु 1 यो भयो हाम्रो n इक्वल्स टु 2 र यो भयो हाम्रो n इक्वल्स टु 3। सो कुनै कुनै एटममा n इक्वल्स टु 1 जान्छ, कुनैमा n इक्वल्स टु 2 जान्छ, के अरे n इक्वल्स टु 1 देखि n इक्वल्स टु सरी मिस्टेक भएछ, n इक्वल्स टु यो 2 हो, n इक्वल्स टु 3 हो, यो n इक्वल्स टु 4 हो ल। सो n1 देखि n2 मा जान्छ, कुनै कुनैमा n1 देखि n3 मा जान्छ, कुनै कुनैमा n1 देखि n4 मा जान्छ। त्यस्तै प्रकारले कुनै कुनैमा n2 देखि, अब यो चाहिँ सेकेन्ड उयो है एक्साइटेसन। ओके, n2 देखि n3 मा पनि जानु सक्छ। सो अल पोसिबल्स आर देयर, पोसिबिलिटिज आर देयर। ओके, त्यसले गर्दाखेरि यहाँनिर एउटै स्पेक्ट्रममा हामीले यो ब्ल्याक लाइन्सहरू यसरी देखेको। ओके, सो यो ब्ल्याक लाइन्सहरू हामीले देखेको। एउटा मात्रै एटम भए चाहिँ खालि त्यो होल स्पेक्ट्रममा एक जग्गा मात्रै ब्यान्ड आउँथ्यो, वी कल इट ब्यान्ड। ओके, तर हाम्रो ग्रुप अफ एटम छ, एकदम एउटा मात्रै एटमलाई हामीले आइसोलेट गरेर गर्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ एउटै ब्यान्डमा वी सी अ मल्टिपल ब्यान्ड है। त्यो ब्यान्ड चाहिँ के भएर आयो भन्दाखेरि यसरी इलेक्ट्रोन जब एक्साइटेसन हुन्छ नि, तलबाट माथिमा जान्छ, त्यति बेला इट एब्जर्ब्स पर्टिकुलर, किनभने यो अर्बिट जुन चाहिँ छ नि, यो अर्बिट चाहिँ पर्टिकुलर जग्गामा मात्रै छ नि त, अघि क्यालकुलेट गरिसक्यो है। फर्स्ट इज 52.9 पिकोमिटर डिस्टेन्समा छ, सेकेन्ड इज समथिङ डिस्टेन्समा छ, थर्ड पनि त्यो आफ्नो डिस्टेन्समा छ। त्यसले गर्दा इलेक्ट्रोन चाहिँ फर्स्टदेखि सेकेन्डमा जाँदा पर्टिकुलर एनर्जी मात्रै एब्जर्भ गर्छ, किनभने त्यहाँ मात्रै अर्बिट छ नि त, बुझ्यो। सो इन बिट्विन बिचमा जानु सक्दैन, एलाउड हुँदैन। ओके, र यसलाई जुन चाहिँ स्पेक्ट्रा जुन चाहिँ छ नि हाइड्रोजनको स्पेक्ट्रा, यो चाहिँ जहिले पनि सेम हुन्छ। ओके, द्याट मिन्स हाइड्रोजन भन्नु साथ त्यो स्पेक्ट्रा सेम हुन्छ। वी कल इट फिङ्गर प्रिन्ट स्पेक्ट्रा पनि भन्छ। जस्तै मान्छेको फिङ्गर प्रिन्ट एका अर्कासँग म्याच गर्दैन नि है, त्यस्तै प्रकारले यो स्पेक्ट्रा पनि हाइड्रोजनको स्पेक्ट्रा अरू कुनै एटमसँग म्याच गर्दैन। बुझ्यो। सो हाइड्रोजनको स्पेक्ट्रा अरू कुनैसँग म्याच गर्दैन। ओके, आफ्नो आफ्नो स्पेक्ट्रा हुन्छ। सो त्यही कारणले पहिला पहिला इनिसियली यो ग्यासहरूलाई आइडेन्टिफिकेसन गर्नुको लागि पनि युज गर्थ्यो, किन हाइड्रोजनको स्पेक्ट्रा हो हाम्रो जब छ किताबतिर हुन्छ। ओके, र आफ्नो एउटा अननोन ग्यास आयो,
त्यसको पनि हामीले स्पेक्ट्रा निकाल्यो है, एब्जर्प्सन अथवा इमिसन कुनै पनि एउटा स्पेक्ट्रा निकाल र त्यो स्पेक्ट्रा पुरानो अलरेडी नोन स्पेक्ट्रासँग कम्पेयर गर। ओके, कम्पेयर गर्दा कुन चाहिँसँग मिल्छ त्यहाँबाट हामीले यसलाई भन्नु छ ओके यो ग्यास रहेछ भनेर चिन्नु सक्छ है। सो त्यस्तै प्रकारले जब इलेक्ट्रोन एउटादेखि अर्को लेभलमा जम्प गर्छ त्यति बेला उसको एनर्जी कति चेन्ज हुन्छ त भन्दाखेरि यहाँ हेर, सो डेल्टा ई इक्वल्स टु ई फाइनल माइनस ई इनिसियल गरेको छ यहाँनिर। ओके, सो ई फाइनल ई को फर्मुला के हो, आरएच माइनस आरएच बाई एनएफ स्क्वायर, द्याट इज फाइनल स्क्वायर, अघि गरेको छ नि ई को स्क्वायर। सो त्यस्तै प्रकारले यो दुईटा लेख्यो है, यसलाई आरएच कमन छ दुईटैमा, आरएच बाहिर निकालेको छ यहाँनिर। सो आरएच बाहिर, सो आरएच को भ्यालु हाल्यो भने इट्स 2.18 इन्टु 10⁻−18 जुल छ। ओके, सो यो हाल्दाखेरि 1/ni स्क्वायर माइनस 1/nf स्क्वायर हुन्छ। ओके, यहाँ एउटा कुरा यहाँ मिसिङ भएछ, इट्स अनदर ब्राकेट हुन्छ होला यहाँनिर, किनभने यो आरएच कमन हो नि त दुईटैको। ओके, सो यो फर्मुला चाहिँ हामी के निकाल्छ भन्दा चेन्ज इन एनर्जी। जब ऊ एनआई भनेको इनिसियल, एनएफ भनेको फाइनल, सो इनिसियलदेखि फाइनल द्याट इज एन को भ्यालु कति थियो है, सपोज हामीले एनआई चाहिँ 1 देखि लिएर एनआई चाहिँ हाम्रो 2 मा जाँदैछ भन्नुको मतलब अर्बिट नम्बर 1 देखि अर्बिट नम्बर 2 मा जाँदाखेरि उसको एनर्जी कति चेन्ज हुन्छ यो फर्मुला निस्किन्छ। बुझ्यौ? त्यस्तै प्रकारले है अरू पनि निस्किनु सक्छ है। सपोज एनआई चाहिँ 3 हुन सक्छ, एनएफ चाहिँ 1 पनि हुन सक्छ है। द्याट मिन्स 3 एनर्जी लेभल 3 अर्बिट 3 बाट अर्बिट 1 मा आउँदाखेरि कति एनर्जी हुन्छ, यो गर्नु साथ अटोमेटिकली तिम्रो यहाँनिर नेगेटिभ पनि आइहाल्छ डेल्टा ई। ओके, सो हायर देखि लोअर मा जाँदा चाहिँ एनर्जी रिलिज हुन्छ, लोअर देखि हायर मा जाँदा एनर्जी एब्जर्ब हुन्छ। ओके, सो दिज आर द फर्मुला, यो सबै बोर्स मोडलकै हो, त्यहाँबाट हुन्छ। सो यो स्पेक्ट्रा चाहिँ के भयो भन्दाखेरि यो स्पेक्ट्रा अब बुझ्यो नि है। सो जब जम्प गर्दा उसले एनर्जी एब्जर्ब गर्यो नि, द्याट मिन्स त्यो लाइट त्यहाँबाट मिसिङ भयो। ओके, मिसिङ हुँदाखेरि चाहिँ यो हुन्छ। सो यो जग्गा चाहिँ जहिले पनि सेम जग्गै हुन्छ, हाइड्रोजन भनेपछि अलवेज सेम वेभलेन्थ मात्रै एब्जर्ब गर्छ उसले। अब यसमा फेरि सबै भइसक्यो है, तर फेरि यसमा लिमिटेसन छ है, बादमा गएर बोर्स मोडल पनि फेरि फलो भएन। किन फलो भएन भन्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि अघि भने नि त्यो एउटा जुन चाहिँ यस्तो थियो, यो एउटा लाइन थियो है, त्यो लाइन चाहिँ केले गर्दा भन्दाखेरि इलेक्ट्रोन एउटा लेभलदेखि अर्को लेभलमा जम्प गर्दाखेरि एउटा यो लाइन आयो हैन, यो लाइन आयो। ओके, यो अर्बिट के भनेछ पर्टिकुलर जग्गामा मात्रै एलाउड छ, एक एकवटा एलाउड छ, त्यसको डिस्टेन्सहरू सबै क्याल्कुलेट गरे हैन। तर प्रब्लम के भयो भन्दाखेरि यो लाइनलाई चाहिँ अलिकति जुम गरेर हेर्दाखेरि, ओके बादमा गएर इन्स्ट्रुमेन्ट अलिकति हाइपरफाइन हुँदै गर्दाखेरि यो लाइन एउटा लाइन हैन रहेछ, यो लाइन दुईटा रहेछ। ओके, यो भन्छ सार्क इफेक्ट अथवा जेमन इफेक्ट भन्छ, अन्डर द इन्फ्लुएन्स अफ म्याग्नेटिक फिल्ड अथवा इलेक्ट्रिक फिल्ड। यो जुन चाहिँ लाइटलाई म्याग्नेटिक फिल्ड अथवा इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्स गर्दाखेरि चाहिँ यो लाइन चाहिँ के हुँदो रहेछ, स्प्लिट इन्टु 2 लाइन्स। ओके, यहाँ पनि दिएको छ हाइड्रोजनको, यो जुन चाहिँ एउटा लाइन देख्दै थियो नि त्यो चाहिँ खासै चाहिँ दुईटा लाइन रहेछ, तर एकदम क्लोजली स्पेस है। सो भन्नु मतलब अब के बुझ्यो भन्दा यो अर्बिट त यहाँ त दुईटा रहेछ भन्ने कुरा बुझ्यो नि त, हामी यहाँ छेउछेउमा टाँसिएको अर्बिट चाहिँ दुईटा रहेछ भन्ने कुरा बुझ्यो नि त, किनभने यहाँ त दुईटा आउँदैछ, किन उसले त्यही भन्दै थियो नि एउटामा जम्प गर्दाखेरि उसको जति एनर्जी आउँछ त्यसले गर्दा एउटा ब्यान्ड हुन्छ। तर यहाँनिर नजिक नजिकमै दुईटा ब्यान्ड रहेछ नि त, यो जुन चाहिँ एउटा लाइन देख्दै थियो त्यसलाई राम्रो गरेर जुम गरेर हेर्दाखेरि चाहिँ के रहेछ, दुईटा लाइन रहेछ। अब यसलाई एक्सप्लेन गर्नु सकेन, द्याट इज द वान डबलेट। ओके, डबलेट मिन्स दुईटा लाइन, क्लोजली स्पेस लाइन। त्यस्तै प्रकारले अझ अर्को सेकेन्ड पोइन्ट चाहिँ के भनेछ, इट कुड नट एक्सप्लेन द एबिलिटी अफ द एटम टु फर्म मलिक्युल्स बाई केमिकल बन्ड। सो अब केमिकल बन्ड कसरी बनाउँछ, अहिले त हामीले क्लास 10 मा पढेको छ, द्याट इट क्यान फर्म बाई द इलेक्ट्रोन डोनेसन अथवा सेयरिङले हुन्छ है। त इनिसियलीमा त्यो कुरा थिएन है। सो ही सेज नथिङ अबाउट हाउ द मलिक्युल्स विल बी फर्मड। ओके, सो दिस टु आर द ड्रब्याक्स अफ बोर्स मोडल। त्यसले गर्दा अब फेरि अर्को मोडल आउँछ
जसमा चाहिँ यो सबै सल्युसन ड्रब्याक्सलाई चाहिँ सर्ट आउट गरेको हुन्छ। ओके, सो अब अर्बिट छैन, किनभने अर्बिट भन्यो भने त के हुन्छ, यहाँ दुईटा अर्बिट त टाँसिएको रहेछ भन्ने बुझ्यो नि त है। जबकि बोर्डले त्यस्तो केही पनि भनेको थिएन, अर्बिट त एक जग्गा मात्रै हुन्छ, एलाउड हुन्छ। यहाँ सबै फर्स्ट अर्बिटको रेडियस पनि 52.9 पिकोमिटरमै हुन्छ एक्ज्याक्टली। अलिकति तल पनि हुँदैन, अलिकति माथि पनि हुँदैन भनेको छ होइन। तर यहाँनिर चाहिँ दुईटा अर्बिटको कुरा आयो नि त, इफ यु सी डप्लेट्स, किनकि एउटा इलेक्ट्रोन तल्लोमा जानु पनि सक्छ, यो माथिल्लोमा जानु पनि सक्छ, त्यसले गर्दा दुईटा आयो। सो यो कुरा एक्सप्लेन गर्नु सकेन। ओके, सो त्यसले गर्दा अब नेक्स्ट विल बी द क्वान्टम मेकानिकल मोडुल आउँछ। ओके, सो this much for today.